अबको समय भनेको योगको समय हो। मैले त होटेलमा के काम गर्नुहुन्थ्यो? मैले अरूले खाएका जुठा भाँडा उठाउने, टेबल पुस्ने त्यो काम गरेर पढेको। अब एउटा व्यापार गरिरहेका छन्। अब उयो आँखा चिम गरिया चाहिँ मनमा चाहिँ भारी बोकेर पोको बोकेर आँखा चिम गर्दैमा ध्यान हुन्छ र यो विकृति हो। विकृतिले व्यक्तिलाई यहाँ नोक्सान गरिराखेको छ र यो योगको पनि अब बदनाम हुनेतिर धेरै खस्किँदैछ। किन भन्दाखेरि अब 1 हप्ता 10 दिन सिकेँ, एउटा सर्टिफिकेट बनाए आए, त्यसैले गरिसकेपछि या नभइकन गएर सिक्यो रामदेवको गुरु या श्यामदेवको गुरु भनेर आएर त यो त काम लागेन नि त। शरीर विज्ञान पढ्नुपर्ने पहिला। शरीर विज्ञान हजुरले शरीर विज्ञान पढ्नु होइन? कति नसा तान्नुपर्छ तपाईँ पोस्टेटलाई कहाँ गर्छ, कुन आसनले गर्छ, डायबिटिजको लागि गर्दा चाहिँ जस्तै अगाडि जुन मुन्नुको आसन गर्दाखेरि उसले पोस्टेटलाई नोक्सान गर्छ कि गर्दैन त्यो हिसाब पढ्नु पऱ्यो परेन होइन? यो रोगमा यसरी गर्नुहोस्, यति बजे गर्नुहोस्, यो समयमा गर्नुहोस्, नीति र नियम हामीले पनि अलिक सामाजिक सञ्जालबाट पठाइ। संस्कारमालामा यहाँहरूलाई स्वागत छ। संस्कारमालासँगै उपस्थित भएको छु म कमल पौड्याल। संस्कारमालामा हामीहरू समय समयमा संस्कार संवाद गर्ने गर्दछौँ। संस्कार संवादमा हामीहरू संस्कार, संस्कृति, परम्परा, हाम्रो पूर्वीय दर्शन इत्यादि विषयहरूमा कुराकानी गर्ने गर्दछौँ। आज पनि हाम्रो संस्कार संवादमा विशिष्ट व्यक्ति आउनुभएको छ। उहाँसँग कुराकानी गर्ने जमर्कोमा रहेका छौँ। विगत लामो समयदेखि योग तथा आयुर्वेद क्षेत्रमा आफ्नो योगदान पुर्याउँदै आउनुभएका विशिष्ट व्यक्ति हुनुहुन्छ बाबा योगीराज। बाबा योगीराजलाई संस्कारमालामा स्वागत छ। नमस्कार। अहिले तपाईँ यो योग आयुर्वेद क्षेत्रमा काम गरिराख्नु भएको छ होइन? तपाईले यो योग आयुर्वेद क्षेत्रमा चाहिँ कति वर्षदेखि काम गर्दै हुनुहुन्छ? यो लामो समयदेखि त मैले भनिहालेँ, तर पनि यो काम गर्न थालेको समय कति भयो? अब मेरो अध्ययन नै योग पहिला, त्यसपछि आयुर्वेद र अध्ययनपछि म भारतमा धेरै ठाउँमा चाहिँ यही कार्य गरिराखेको थिएँ र म नेपालमा आएको म 57 सालमा हो। 57 सालदेखि नेपालमा आएर निरन्तर योग तथा आयुर्वेद क्षेत्रमा काम गर्दै। पहिला पाल्पामा बालमन्दिरमा 6 महिना, पहिला सुरुमा बालमन्दिरमा योग नेपालमा आएर पहिला योग सिकाएको पाल्पाको बालमन्दिरमा। कति सालको? 6 महिनामा, 57 सालमा बालमन्दिरमा 6 महिना निरन्तर योग सञ्चालन गरेँ। त्यसपछि म बुटोल झरेँ। बुटोल झरेर बुटोलमा म सुस्त मनस्थिति त्यहाँ स्कुल छ, त्यहाँको प्राङ्गणमा चाहिँ फेरि त्यहाँ मैले एउटा 10 दिन योग शिविर सञ्चालन गरेँ। त्यहाँ साथीहरूसित सबैसित सल्लाह गऱ्यो कि एउटा सेन्टर खोल्नु छ भनेपछि केही साथीहरू यहाँका बुटोलका साथीहरू मिलेर ल खोलौँ न भनेर दिने अर्घाखाँचीको जहाँ म अहिले बसेको छु शीतगङ्गा भएर लोटे भन्ने ठाउँमा त्यहाँ 33 रोपनी जग्गा किनेर, खेत किनेर त्यहाँ एउटा आश्रम बनाएर म त्यहाँ बसेको छु अहिले। अब यो यत्रो लामो समय तपाईँले व्यतीत गरिसक्नु भएको छ यो क्षेत्रमा होइन? अब हाम्रा दर्शकहरूले बुझ्न चाहँदै हुनुहुन्छ होला कि बाबा योगीराजजी कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो? यो योग आयुर्वेद पूर्वीय दर्शन पढ्नको लागि उहाँलाई प्रेरणा कहाँबाट मिल्यो होइन? यो क्षेत्रमा तपाईँ कसरी आउनुभयो अथवा यो क्षेत्रमा आउनुको तपाईँको उद्देश्य आफ्नै सोचले आउनुभयो अथवा घर परिवारले यो क्षेत्रमा धकेल्नुभयो? कसरी तपाईँ चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुभयो? सायद मलाई के लाग्छ भन्दाखेरि प्रभुकै कृपा जस्तो मलाई लाग्छ। म 10 कक्षा टेस्ट दिएर म टेस्ट दिइसकेखेरि एसएलसी थियो हाम्रो त्यतिखेर माघमा हुन्थ्यो। मैले एसएलसी दिँदाखेरि माघमा हुन्थ्यो। दिइसकेपछि दाइ बम्बई हुनुहुन्थ्यो, म भागेर बम्बई गएँ दाइ थिम जाँदाखेरि दाइले गाली गर्नुभयो। गाली गरेपछि जसले सँगै गएको थिएँ म त्यसैकोमा गएँ बस्नलाई। ऊ छतमा बस्थेँ, त्यस घरको त्यहाँ पानी चलाउनेदेखि लिएर त्यहाँको चौकीदारी गर्थेँ। म छतमा बसेँ, उनीसँगै बसेँ। एकदिन बिहानै तल झरेको थिएँ, एउटा त्यहाँको त्यो मालिक त्यहाँदेखि गाडी लिएर सधैँ बाहिर साँझ 5 बजी झरेको मस्जिद घुम्नु जान्छस् भनेर भन्यो। हुन्छ म त्यहाँदेखि कहाँ जाने भने जहाँ मालिकको सेट हुन्छ सेक्रेटरी हुनुहुन्छ घुमेर आइज, उहाँ सधैँ जानुहुन्छ भनेपछि अब कारमा बस्यो। पहिलोपटक कारमा म त्यसतिर बसेको थिएँ। कारमा बसालेर मलाई लिएर गयो। त्यो बिलेपारा र सान्ताक्रुज भनेको बिचनिर एयरपोर्टको त्यहाँदेखि बम्बई एयरपोर्टको त्यहाँदेखि सान्ताक्रुज एयरपोर्टको त्यहाँदेखि पश्चिम साइडमा योग सेन्टर छ एउटा, बिलेपारलेमा पर्छ त्यहाँ योग सेन्टर छ।
त्यहाँ नेति धोती बस्ती न्याउली आसन प्राणायाम ध्यान यी सम्पूर्ण कुरा सिकाउने एउटा सेन्टर छ। त्यो त्यहाँ जाँदो रहेछ बिहान सधैँ गर्नका लागि। त्यो त्यहाँ गएर आसन प्राणायामहरू गर्ने र त्यहाँ जाँदो रहेछन्। मैले पहिलो दिन गएँ, कहिले के गरेका छन्, कहिले नेति गरेका छन्, कसैले उल्टी गरेका छन्। त्यो हलमा गएपछि आसन गरेका छन्, यता मोडेका छन्, उता मोडेका छन्। के गरेको म आफैमा अलपत्र परेँ। के गरिरहेको छन् यिनीहरूले भने मलाई त्यो खोज्न मन लाग्यो। फेरि अर्को आयो सकेपछि जाम भन्यो, अर्को दिन सधैँ जाने भन्यो, हुन्छ भने अर्को दिन गएँ। म 1 हप्तासम्म म निरन्तर गएपछि त्यसभित्रको सम्पूर्ण मैले बुझ्ने मौका पाएँ कि योग यस्तो चिज हो जसले जीवनमा चाहिँ सार्थकता दिन्छ र जीवन जिउने कला छ यसमा। र आनन्दको जीवन जिउन सकिन्छ भने त्यहाँको प्रवचन सुनिसकेपछि त्यहाँका गुरुलाई मैले भने यो कहाँ पढ्न पाइन्छ भनेर सोधेँ। त्यहाँको मेन प्रमुख गुरुलाई, दिल्ली हो मैले पढेको र हामीहरूले दिल्लीमा फलानु आश्रमको गुरु हुनुहुन्छ, त वहाँ गएर चाहिँ यसका लागि पढ्ने व्यवस्था सबै थोक त्यहाँ गएर बुझ्नुपर्छ भनेर उहाँले एउटा चिठी लेखिदिनु भयो, ठेगाना दिनुभयो। त्यसपछि त चाहिँ म राखिसकेपछि केही समय पश्चात म घर आएँ। घर आइसकेपछि मेरा मनमा बसिराखेको थियो। त्यसपछि म दिल्ली गएँ। दिल्ली गइसकेपछि दिल्लीमा अब त्यहाँ सेन्टरमा गएँ। सेन्टरमा गइसकेपछि मैले मेरो गुरुजीलाई कुरा राखेँ। त्यसपछि उहाँभित्र ठाउँ छैन, यहाँको कोटा पुरा भइसकेपछि बाहिर बसेर पढ्छस् भने पढ, आइज यहाँ त गर्न सक्छस्, अब नेपालबाट आएको नेपाली रहेछस्, टाढा गर्नुपर्छ भनेर मैले चाहिँ त्यहाँ भर्ना पाएँ। फेरि म विश्वविद्यालयमा चाहिँ भर्ना भएँ। त्यहाँ चाहिँ गुरुजीले चिठी लेखेर दिएपछि र प्र्याक्टिकल त्यहाँ आश्रममा हुन्थ्यो, पढाइ चाहिँ गुरु चाहिँ स्कुल विद्यालयमा हुन्थ्यो र त्यहाँ गएर गरेर त्यहाँदेखि पढ्न सुरुवात गरेँ। पहिला सुरुमा घरबाट लिएर गएको पैसा त केही दिनमै सकिन्थ्यो। अब हामी कति पो लिएर जाने, कति त थियो र हामीसित होइन। त्यसपछि पनि मैले यो पढाइलाई चाहिँ निरन्तरता दिएँ। जस्तै अब यो क्षेत्रमा लाग्नु भएको छ, अहिले पनि काम गरिराख्नु भएको छ। पञ्चगव्य चिकित्सामा तपाईँको दखल छ, विशेष गरेर पञ्चगव्य चिकित्सा र आयुर्वेद। अब यो पञ्चगव्य चिकित्सा र आयुर्वेदप्रति मान्छेहरूको झुकाव कतिको छ अहिलेको अवस्थामा? यस्तो छ, आयुर्वेद मैले योग पुरा गरिसकेपछि म आयुर्वेद पढाउन मलाई गुरुजीले चाहिँ पठाउनु भएको नागपुर महाराष्ट्रमा पञ्चगव्य आयुर्वेदका लागि। र त्यहाँ म चाहिँ 5.5 वर्ष बसेर पढेँ। त्यसपछि म आयुर्वेदबाट आएको। आयुर्वेद यस्तो छ, म एउटा कुरो हजुरलाई के बताउन चाहन्छु भन्दाखेरि अबको समय भनेको आयुर्वेदको समय हो। अबको समय भनेको योगको समय हो। मान्छे अब रोग लाएर औषधि खान भन्दा पनि अब म आफै कसरी स्वस्थ रहन्छु भन्ने चिन्तनतिर गइराखेको छ। योगको र आयुर्वेदको चाहिँ नि मलाई सद्वृत्तितिर र योगको चाहिँ नि यो जुन हाम्रो चाहिँ नि आसन प्राणायाम ध्यान नेति नौली बस्ती सत्कर्म जो गर्छ त्यो व्यक्तिलाई रोगै लाग्दैन। ऊ जबसम्म बाँच्छ स्वस्थ बाँच्न चाहन्छ अबका व्यक्ति। यसका लागि यिनीहरू योगमा र आयुर्वेदमा नआइकन कहीँ पनि यसको चाहिँ नि समाधान छैन। अबको समय भनेको योग र आयुर्वेद। ठिक छ, अब तपाईँ त्यति लामो समयदेखि योग आयुर्वेद क्षेत्रमा चाहिँ काम गरिरहनु भएको छ होइन। अब तपाईँसँग आएर तपाईँसँग चिकित्सा लिएर तपाईँसँग परामर्श लिएर होइन कस्ता खालका रोगीहरूलाई चाहिँ मैले ठिक गर्नुभएको छ, अथवा चाहिँ कुन विधि प्रयोग गर्नुहुन्छ, अथवा चाहिँ कसरी चाहिँ ठिक गर्नुहुन्छ जसले गर्दाखेरि चाहिँ तपाईँसँग मान्छेहरू आउँछन्, कस्ता रोगीलाई ठिक बनाउनु भएको? अब यस्तो छ, मथिम सबैभन्दा बढी क्यान्सरका छन्, त्यो पनि एलोपेथिकमा। हार खाएर हुन्न भनेका अन्तिम परेर कतै बाँचिन्छ कि भन्ने आशा लिएर आउने व्यक्ति मथिमा आउँछन्। 100 जनामा 80 जना सञ्चार गरेको छु। त्यसका लागि चाहिँ म गर्व पनि गर्छु कि यो योग मैले गरेको होइन, यो आयुर्वेदले गरेको, योगले गरे हो। जे दर्शन मलाई गुरुजीले पढाउनु भयो, जस्तो चाहिँ मलाई शिक्षा दिनुभयो, त्यही अनुसारले मैले गरेको कुरा हो। कोही मैले पनि म होइन, मेरो पूर्वीय दर्शनको कुरो छ हाम्रो योगमा आयुर्वेदमा सबै छ। पहिला चाहिँ हाम्रो पूर्वीय दर्शनको प्रत्येक ठाउँमा हेर्नुहुन्छ भने 100 ठाउँमा तिमी स्वस्थ रहौ। पहिला कहीँ पनि जानुस् या कर्मकाण्डमा जानुस्, कहीँ पनि जानुस्, तिमी पहिला मन र शरीरबाट स्वस्थ नभइकन मलाई प्राप्त गर्न सक्दैनौ भनेर भन्नुहुन्छ परमात्मा। अब जस्तै अब पक्कै पनि योग आयुर्वेद जुन चिकित्सकीय विधि छ जसको माध्यमले चाहिँ मान्छेहरू धेरै नै लाभान्वित भइराखेका छन्। पछिल्लो समयमा विदेशीहरू पनि यसप्रति राम्रो आकर्षण देख्न सकिन्छ। त्यो सँगसँगै चाहिँ अब यति गहन विषयमा आजभोलि त अलिकति बढी नै पढाइ हुन थालेको छ, यो विषयमा मान्छेहरू अवेरनेस छ होइन। तपाईँ त्यो समयमा पनि होइन यो विषय पढ्नुभयो होइन, यो विषयमा लाग्नुभयो,
घरबाट तपाईँले यो विषय पढ्दै गर्दाखेरि घरमा चाहिँ तपाईँले चाहिँ यो विषय पढिरहँदाखेरि जतिखेर तपाईँले अध्ययन गर्नुहुन्थ्यो त्यतिखेर तपाईँलाई कतिको चाहिँ सपोर्ट थियो कि अनि त्यतिखेर त त्यति स्कोप थिएन नि त तर त्यो स्कोप नहुँदाखेरि पनि तपाईँमा कतिको सपोर्ट थियो घर परिवारले कतिको सहयोग गर्नुहुन्थ्यो अथवा चाहिँ के पढिरहेको पैसा कमाउने बेलामा किन यस्तो गरिरहेको यस्तो आदि इत्यादि कुराहरूले कति दुःख दिन्थे होइन त्यस्तो अवस्था कस्तो थियो होइन यस्तो थियो हेर्नुहोस् म घरकोलाई पढेको छु भने थाहा पनि थिएन म पढेको थिएँ तर मैले लिएर गएको पैसा सकेपछि हाम्रो गाउँका थिए मलाई नोकरी लगाइदियो भने एउटा होटलमा गएर मलाई नोकरी लगाइदियो दिउँसो 12 बजेदेखि राति 12 बजेको 12 घन्टाको ड्युटी लगाइदिए बिहान क्याम्पस थियो 6 बजी म क्याम्पसमा पुग्नु पर्थ्यो 5:30 बजी म उठ्नै पर्थ्यो 5:15 बजी उठेर 5:30 बजी म त्यहाँदेखि हिँडेपछि म आधा घन्टामा पुग्थेँ र त्यहाँदेखि आएर 10:30 बजी आएपछि एकछिन बसेर म होटलमा जान्थेँ मैले त्यो होटलमा के काम गर्नुहुन्थ्यो मैले अरूले खाएका जुठा भाँडा उठाउने टेबल पुस्ने त्यो काम गरेर पढेको पक्कै पनि निकै नै यो सङ्घर्षशील जीवन देखिँदैछ यहाँनिर तपाईँले होटेलमा भाँडा माझेर पनि योग जस्तो यस्तो सुन्दर योग जस्तो पवित्र विषय पढ्नुभयो कति महिना चाहिँ त्यस्तो काम गर्नु पर्यो तपाईँले जसले मैले 2.5 वर्ष मैले यही गरेँ र एक दिन के भयो भन्दा म त्यहाँबाट मलाई चाहिँ म अझै गर्नुपर्ने थियो मलाई के भयो भन्दाखेरि म 2.5 वर्षसम्म गरिसकेपछि म त्यहाँ योग सिकाउँथेँ आश्रममा बिहानको समयमा म क्याम्पस गएर जानुपर्ने समय जानु पर्थ्यो प्र्याक्टिकल त मैले सिकाउनु पर्थ्यो गुरुजीले तँ सिका भन्नुहुन्थ्यो मलाई प्र्याक्टिकल क्लास यो आसन प्राणायामहरू म सिकाउँथेँ त्यो त्यहाँ मैले सिकाएको एकजनाको त्यही होटेलमा बच्चाको जन्मदिनको पार्टी परेछ अब वहाँ त कुर्ता पाइजामा लगाएर सामान्य हिसाबले त्यो योग सिकाउने होटेलमा त कोट प्यान्ट टाई लगाएर गरेर त्यहाँ त्यही हिसाबले स्टुवर्डको काम गर्ने होइन ड्राइभरसँग त्यहाँदेखि म कप्तानसम्म पुगिसकेका थिएँ त्यहाँ काम गराउने त्यहाँ होटेल रक्सी बाँड्ने मासु बाँड्ने काम गर्थेँ उसले देख्यो मैले चिनी तर उसले मलाई देख्यो यो चाहिँ नि गुरुको दाइ रहेछ भनेर भन्दो रहेछ किनकि उहाँ त कोट टाई लगाउने कि उहाँ कुर्ता पाइजामा लगाउने मान्छे फरक देखियो त्यसपछि उहाँले भन्नुभएछ त्यहाँदेखि यो त्यही उहाँको मनले खाइन्छ र मलाई समातेर तपाईँ गुरु हो भनेर सोध्नुभयो अति भइसकेपछि हजुर हो म सिकाउँछु भनेपछि यहाँ होटेलमा भने पनि यो होटेलमै ड्युटी गरेर त्यहाँ पढ्छु भने त्यसपछि मालिक सिम लिएर गए मालिकको नजिकको मान्छे रहेछ तिनी मालिकले लिएर गएर यो चिनियास यो को हो भनेर सोधेँ मालिकलाई त्यो मैले जुन काम गर्नेलाई चिनिया चाहिँ हाम्रो काम गर्ने मान्छे गतिलो मान्छे यसले बहुत राम्रो काम गर्छ मैले आफ्नो तरिकाले व्याख्या गरेँ यो गुरु हो यो 13मा होटेलमा काम गरेर अहिले यसले शास्त्री पुराएको अन्तिम वर्ष दिँदैछ तिमी भनेर मैले भनेपछि मालिक अलपत्र पऱ्यो मेरो छोरालाई पढ भन्दा पढ्दैनन् तँ मेरा होटेलमा काम गरेर पठाएछ चाहिँ अनि यो मेरो गुरु हो यहाँ काम गर्दैन यसलाई खाने बस्ने कोठा सब त्यही म व्यवस्था गर्छु यो चाहिँ यहाँ अब काम गर्दिनँ भनेर भनेपछि पछि कोठा लिएर म कोठामा बस्न थालेँ त्यसपछि यार जुन होटलमा काम गर्थेँ मालिकले पनि चाहिँ मलाई धेरै लामो समयसम्म काम नगरे पनि तलब दिए म आज पनि नमन गर्छु त्यो मालिक जसले मलाई काम नगरे पनि प्रत्येक महिना मलाई चाहिँ तलब दिन्थे काम गऱ्यो भने चाहिँ पढ्छ भनेर त्यसपछि जस्तै उनले तपाईँलाई चाहिँ काम नगरे पनि पैसा दिन थाले त्यसपछि तपाईँको त्यो होटेलमा काम गर्ने जुन समय थियो त्यो समय चाहिँ केमा प्रयोग गर्न थाल्नुभयो त्यसपछि के गर्न थाल्नु त्यसपछि त म त त्यो जति हो योग मलाई दिन थालेँ गुरुसित गर्दैन बसेर बढी धेरैभन्दा ज्ञान दिन थालेँ त्यहाँबाट आयुर्वेदका कुराहरू गुरुसित गर्न थालेँ योगबाट आचार्य पुरा गरिसकेपछि म नेपाल आएको थिएँ नेपाल आइसकेपछि त्यहाँदेखि यहाँ बुटोलमा बसेँ त्यहाँ जग्गा किन्ने बेलामा फेरि गुरुले मलाई बोलाउनु भयो म यहाँ जग्गा किन्नुभन्दा पहिले नै बोलाउनु भयो फेरि गएँ गाउँ छ तँलाई उत्तराञ्चलको कोटामा आयुर्वेद पढ्नका लागि नागपुरका लागि पञ्चगव्य आयुर्वेद पढ्न जा भन्नु गुरुजीले पठाएर फेरि म नागपुर महाराष्ट्र गएर फेरि बल्ल आयुर्वेद पढेँ र अहिले आयुर्वेदको काम गर्दैछु तपाईँ योग पनि पढ्नुभयो फेरि कालान्तरमा पछि आयुर्वेद पनि पढ्नुभयो होइन यो अध्ययनसँग सकिसकेपछि तपाईँले नेपालमा ठुलो सेवा पनि पुर्याइराख्नु भएको छ अर्घाखाँचीको डोटे भन्ने ठाउँमा तपाईँले आश्रम खोलेर त्यहीँबाट चाहिँ सेवाग्राहीहरूलाई सेवा दिइरहनु भएको छ होइन यति लामो समय व्यतीत गरिसक्नुभयो अलिकति विषय प्रसङ्ग अलिकति परिवर्तन गरौँ तपाईँको जन्म कहाँ भयो मेरो पाल्पाको बराङदी टाङसिनदेखि उत्तर कति वर्ष चाहिँ तपाईँको त्यहाँको जीवन कति वर्ष म त जीवनमा वर्ष त्यो 57-58 सालमा त आउने जाने घर जाने आउने भएको त्यसपछि जब गुरुले मलाई चाहिँ ब्रह्मचारीको यो कपडा र नाम बाबा योगराज बनाइदिनु हो जान त जान्छु होइन तर घरबाट चाहिँ अब त्यही म काम गर्दै जान्छु कहिले काहीँ मात्रै हो नभए त्यतै बस्छु म यो गर्छु म ब्रह्मचारी भएर हिँडेँ त्यसपछि भनेपछि पाल्पाको बराङदीमा जन्मिएर
पछि यो क्षेत्रमा प्रवेश गर्नुभयो होइन। तपाईँको बाल्यकाल कस्तो रह्यो अलिकति हाम्रा दर्शकहरूले जान्न चाहनुहुन्छ होला। आज जुन बाबा योगीराज बनिसक्नु भएको छ त्यो बाबा योगीराजको बाल्यकाल कस्तो थियो होला, कसरी चाहिँ बाल्यकालमा उहाँले काम गर्नुहुन्थ्यो होला, कसरी सोच्नुहुन्थ्यो होला? यस्तो छ, बाल्यकाल त अब सानो जस्तै हाम्रो पूर्वीय दर्शनहरू भन्छ नि, हेर्नुहोस् 5-7 वर्ष 8-10 वर्षसम्म त लहीमा त्यत्तिकै खेलमा जाने समय बित्छ, सबैको बित्छ। केही हुन त म 2.5 वर्षको कुरा पनि एउटा कुरा जस्तो के हुन्छ भने जस्तो कुनै विशेष ठाउँमा छ अहिले, जस्तै तपाईँ एउटा ब्रह्मचारी भएर पूर्वीय दर्शन योग आयुर्वेदको एउटा राम्रो चिकित्सकको रूपमा चिनिनुहुन्छ होइन। यो त एउटा विशिष्ट पद हो नि त, यो विशिष्ट एउटा सेवा हो नि त, सन्तोषको एउटा बाटो हो अथवा चाहिँ एउटा विशिष्ट हो नि त। अब यो विशिष्ट गुण लिएर आउने मान्छेहरूको बाल्यकाल अलिकति पृथक पनि हुन्छ। यसो छ, मलाई जति छ मेरो आमाको कृपा हो। म आज जहाँ छु, जस्तो छु, जे छु, मेरी आमाको आशीर्वाद हो, आमाको कृपा हो। मेरो आमाले मलाई सधैँ बाबु पढ्नुपर्छ है भनेर धेरै प्रेरणा दिनुभयो र अरूको सेवा गर्ने, अरूलाई पनि गर्नुपर्छ, सेवा गर्नुपर्छ पनि मेरो आमाकै प्रेरणा हो। म सानो थिएँ, 8 कक्षामा पढ्थेँ। एक दिन ऐनापारी कोदाको रोटी बनाउँदै हुनुहुन्थ्यो, म वल्तीपट्टि बसेर त्यहाँदेखि म खुदो र रोटी खाँदै थिएँ। पुसको महिना थियो। आमाले भन्नु, बाबु त जन्मदाखेरि पुरा गाउँ हाँसेको थियो, खुसी भएको थियो, त मर्दाखेरि सारा गाउँ रौनै भन्नुभएको। के मर्ने कुरा गर्नुहुन्छ भने त्यो समय मैले कुरो केही पनि बुझिनँ। जब धेरै समयपछि म गएर गुरुजीलाई भने, मेरो आमा बिति पनि सक्नुभएको थियो, आमाको भौतिक शरीर थिएन। गएर गुरुजीलाई भने, गुरुजीले भन्दा गुरुजीले मलाई, तेरो आमा त परमात्मा भगवान हो, तेरो जस्तो आमा त को हुन सक्छ र? तैँले प्रत्येकको हृदयमा बस्ने काम गर भनेको। त मर्दा रुन्छ को? तैँले कसैको पनि सेवा गरेको छस्, त सबैको कल्याण गरेको छस्, तब मात्र चाहिँ नि अरू त मर्दा रुन्छन्। त सबको आँसु पुस्ने लायक बन्नुपर्छ, तैँले ब्रह्मचारी दिनुपर्छ भनेर त्यहाँदेखि मलाई गुरुजीले भन्नुभएको। र यो म आज जहाँ छु नि, बस मेरो आमाको कृपा हो। पक्कै पनि आमा सबैकी जननी र प्रेरणाकी स्रोत हुन्। यहाँनिर तपाईँले कुरा सुनिसक्नु भएको छ। अब एउटा कुरा, आयुर्वेद भनेको के हो? आयुर्वेदलाई कसरी चिन्ने मान्छेहरूले? आयुर्वेद भनेको चाहिँ नि आयुको ज्ञान अर्थात् जीवनको ज्ञान। हामीले आयुर्वेद भन्ने बित्तिकै चाहिँ नि एउटा चाहिँ नि जडीबुटी निकाल्यो, पिस्यो, खायो, सन्चो हुनेलाई मात्रै मान्छौँ, त्यो मात्रै आयुर्वेद होइन। आयुर्वेदको साँच्चै हिसाबले हेर्ने हो भने आयुर्वेदले पहिला संसारका प्रत्येक उपचार पद्धतिमा रोग लागेपछि उपचार मात्रै छ। कुनै पनि पद्धतिमा 100 भन्दा बढी पद्धति छ उपचार पद्धति संसारमा, त्यसमा प्रत्येक चाहिँ उपचार पद्धतिमा रोग लागेपछि निवारण मात्रै छ, उपचार मात्रै छ। तर आयुर्वेद यस्तो पद्धति हो, रोगै लाग्न नदेऊ, त्यो प्रक्रिया गर, रोग लागेमा मात्रै जडीबुटीको प्रयोग गर। पक्कै पनि। अब अर्को कुरा अलिकति, योग भनेको के हो तपाईँको अनुभवले? शास्त्रीय अब हजुरको योगका बारेमा त हजुरसित म के कुरा गरौँ र हजुर पनि आचार्य, म पनि आचार्य, यो कुरालाई दिने। तर एउटा कुरा के बताउन चाहन्छु भन्दाखेरि चाहिँ योगको अब शास्त्रीय विधि गर्ने बित्तिकै चाहिँ मिलन, जोड, संयोग यो हुन्छ। तर म त भन्छु योग त सन्तुलन जीवन। त्यही त मैले भन्न खोजेको के भने, अब शास्त्रीगत रूपमा यसको परिभाषा आफ्नै होला, अर्थ आफ्नै होला, तर यति लामो समयसम्म तपाईँले योग साधना गरिरहँदाखेरि, योग साधना गराइरहँदाखेरि एउटा स्वयंको पनि एउटा अनुभवको स्तरबाट भन्नुपर्दाखेरि चाहिँ योग के हो? योग जीवन हो, योग सन्तुलन हो, सन्तुलन नै। अब यो सन्तुलन, अब योगलाई सन्तुलन भन्नुभयो, अब यो सन्तुलनलाई चाहिँ हरेक व्यक्तिले आफ्नो जीवनमा कसरी उतार्ने त, होइन? अब उतार्ने कुरा छ नि त, योगलाई आफ्नो जीवनमा उतार्ने कुरा छ भनिसकेपछि त्यो सन्तुलनलाई हाम्रो जीवनमा चाहिँ कसरी ल्याउन सकिन्छ? अब सन्तुलनलाई कसरी ल्याउन सकिन्छ भन्दाखेरि हाम्रो पूर्वीय दर्शनले अति सर्वत्र वर्जयेत भन्छ। हामीले कुनै कुरा पनि अति गरियो भने त्यहाँ नोक्सानदायक हुन्छ, कुनै ठाउँमा पनि, र कम गरे पनि त्यहाँ नोक्सानदायक हुन्छ। सन्तुलन गर्नुपर्छ। हाम्रो शरीर वात, पित्त र कफको सम्मिश्रण हो। त्यसैमा सन्तुलन भयो हामी स्वस्थ हुन्छौँ, त्यसमा चाहिँ नि अधिक या न्यून भयो हामीलाई रोग लाग्छ।
हर ठाउँमा हामीले यो सूत्रलाई प्रयोग गरियो र जीवनमा प्रत्येक ठाउँमा सन्तुलनताको व्यवहार गरियो भने हामी कहीँ पनि सफलता प्राप्त गरिन्छ, कहीँ पनि जीवन आनन्द सुखी र मस्तको जीवन जिउन सकिन्छ। यही योगले बताएको छ। जस्तो अब जति जति योगको प्रचार हुँदैछ, ध्यानको प्रचार हुँदैछ, आयुर्वेदको पनि त्यही हिसाबले प्रचार भइराखेको छ, तर अनुपातमा हेर्दै जाने हो भने त्यही हिसाबले फेरि मान्छेहरूमा डिप्रेसन, तनाव, अवसाद, होइन, एन्जाइटी यस्ता खालका समस्याहरूले दुःख दिइरहेछ कि। अब यसलाई कसरी निर्मूल गर्न सकिन्छ? मान्छेले के गर्यो र के गर्यो भने चाहिँ उसको जुन तनाव छ, उसको चाहिँ डर छ, शङ्का छ, होइन, चाहिँ तिनी अधिक इच्छा आकाङ्क्षाहरू छन्, यी कसरी निर्मूल हुन सक्छ? अब यस्तो छ हेर्नुहोस्, यो यसका लागि के छ भन्दाखेरि हामीले एक दिन आयो, त्यहाँदेखि एक हप्ताको शिविर हुन्छ, शिविरमा आयो, मैले आसन प्राणायाम एकछिन सिकाइदियो, एकछिन प्राणायाम सिकायो, एकछिन ध्यान सिकायो, त्यहाँबाट गइसकेपछि त केही पनि रहेन भने त्यसको अर्थ त रहेन, जीवनमा उतार्नु पर्यो नि। मान्छे डिप्रेसन किन हुन्छ? आज अहिलेको सबभन्दा ठुलो समस्या छ। अहिले प्राय गरी व्यक्ति डिप्रेसनको चपेटमा छ। त्यो डिप्रेसनमा पर्नुको मुख्य कारण के हो भन्दा अनावश्यक आकाङ्क्षाहरू, इच्छाहरू, सक्छु सक्दिन तर इच्छा लिने जो। आज प्रत्येक नेपाली किन दुखी छ? नेपाली आफ्नो सुखमा सुखी छैन, अर्काका सुखमा दुखी छ। फल्नाले गर्यो, यहाँ टाउको दुख्यो, ए बाबा उसले गर्यो, गर जा, सेवा साथ दिने, म पनि मिहिनेत गर्छु, कर्म गर्छु, 6 घन्टा सुत्छु, 18 घन्टा मिहिनेत गर्छु, के हुँदैन गर्ने? तर गरेकामा सन्तोष गर्न सक्नु पर्यो नि। सन्तोषम परम सुखम, सन्तोष नै सुख हो, तर सन्तोष केमा? आफ्नो कर्ममा। मैले गरेको सत्कर्म गर्ने, काम गरेकोमा सन्तोष रहन्छ, मस्त रहन्छ, खुसी रहन्छ, कामलाई उत्सव बनाउँछ, सबै चिज हराएर जान्छ, डिप्रेसन सब हराएर जान्छ, मान्छे आनन्दको जीवन जिउन सक्छ। आज म यहीँ हेरौँ, यही क्षेत्रमा हेरौँ, यही हेरौँ, मान्छे दिन अरबौँपति छ, तल दरिद्री छ। कहाँबाट त्यसलाई त्यहाँ डिप्रेसन अवस्था छ? तर ऊ दरिद्री छ, लुटेको छ, ठगेको छ। गरिब भन्दा पनि आजभोलि दरिद्र, गरिब छैनन्, दरिद्री छन्। गरिबी होइनन्, गरिबी त दरिद्री हुँदैन, गरिबी होला त दरिद्री हुन्न। तर आज अरौँपति खरौँपति अर्कालाई लुटेका छन्, ठगेका छन्, थुपार्न पाएका छन्। कसका लागि थुपार्ने? सन्तानलाई त ज्ञान दिएर दक्ष भएर जा, चराले चाहिँ उड्न सिकाउँछ नि, चराले गुँड निकाल्छ, चरा खुवाउँछ, बढाउँछ, बेग हान्न सिकाउँछ, पछि पछि घुमाउँछ। जब ऊ दक्ष भन्यो नि, त्यसपछि ल जा संसार घुम भन्छ, भन्दैन। तर आजका मान्छेलाई हेर्नुहोस् त, त्यो पशु, त्यो चराचुरुङ्गी पशु भन्दा पनि तल घटेर मान्छेले अर्काको पनि थुपारेर जम्मा गरिदिइराखेको छ। तब पनि ती सुखी छन्? छैनन् ती दुखी छन्। मान्छे कर्ममा विश्वास गर्नुपर्छ, खुब मिहिनेत गरेर कर्म गर्नुपर्छ। कर्मबाट प्राप्त भएकामा चाहिँ जे छ नि त्यसमा आनन्दको जीवन जानुपर्छ। एक छाक खाए पनि खुसी रहनुपर्छ, तब जीवन दिएको सार्थक हुन्छ। त्यही योगले सिकाउँछ। योग अध्ययन गर्नु पर्यो, केवल आसन प्राणायाम मात्रै होइन, योगका दर्शन, यम र नियम। सुन, यम र नियम नजानी किन? यम र नियमको चाहिँ नि परिभाषा, त्यसका 5 अङ्गका चाहिँ कुराहरू राम्रोसँग नबुझिकन आसन प्राणायाम गरेर ध्यान कसैले गर्नै सक्दैन। यो निर्थकता हो, केवल चाहिँ एउटा चाहिँ व्यापार मात्रै हो। पहिले योगको एकदम गहन विषयमा तपाईँ आइपुग्नु भयो। गहन विषय यो। अहिले जुन तरिकाले मान्छेहरूले खुट्टा तन्काउने, हात मर्काउने, फर्काउने, फाल्ने, यताउता गर्नेलाई मात्रै योग भनेर बुझिरहेछन्। अब यो विकराल स्थिति पैदा भइसकेको मैले जहाँसम्म देख्छु, योगमा पनि एउटा विकृति देखिरहेको छ। अब यो विकृति किन भइरहेको छ? यसको निर्मूल कसरी गर्न सकिन्छ? मान्छेहरूले त एउटा सानो खुट्टा तन्काउने, हात मर्काउनेलाई मात्रै योग भनेर बुझ्न थाले होइन। अब एउटा कुरा सुन्नुहोस् है, हजुरलाई मैले सामान्य बनाउँछु। हाम्रो चाहिँ आश्रममा पहिला कुरो चाहिँ हलमा योग सिक्न जाँदाखेरि, माथि सिक्न जाँदाखेरि, योग सिक्न जाँदाखेरि चाहिँ अयुक्त अभ्यास योगेन सर्वरोग समुद्भव भने गुरुजीले यो पढ भनेर बल्ल जाने। गलत तरिकाले गरिएका योगहरूले, आसनहरूले नभएका रोग पनि निप्ट्याउँछ भनेर त्यहाँबाट चाहिँ हामीलाई त्यो पढेर मात्रै, त्यो सूत्र पढेर भित्र बस्थ्यौँ। अर्थात् जबरजस्ती कुनै कुरा पनि गर्नु हुँदैन। त्यसका लागि पुरा अध्ययन गरेर राम्रो विधिपूर्वक जानेर गर्नुपर्छ, बुझेर गर्नुपर्छ भनेर 1 हप्ता गए योग सिकेँ, त्यहाँदेखि यहाँ आएर योग सिकाएर हुन्छ। अहिलेको यो अवस्था यही छ, जसले चाहिँ 1 महिना 1 दिन
अब हप्ता दिन 15 दिन सिकेर आएर योग गुरु भएर योग सिकाइरहेको अवस्था छ। अब यसलाई तपाईँले कसरी लिनुभएको छ? अब यस्तो छ, यो त के छ भन्दाखेरि अब एउटा व्यापार गरिरहेका छन्। अब यसलाई मैले योग भन्दिनँ, एउटा सङ्गठन बनाएका छन्। सङ्गठन बनाएर सङ्गठनबाट जाने अब उनीहरूले आफ्नो स्वार्थपूर्ति गरेका छन्। यो योग सम्बन्धी होइन। तिनीलाई मैले एउटा राम्रो गुरुलाई नाम नलिउँ, कहीँ कतै अनि कोही पनि होस्, मैले सोधेँ योग अष्टाङ्ग योगको चाहिँ नि थोरै व्याख्या गरिदिनुहोस् न त। थोरै अगाडिको यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिको अगाडिको चाहिँ यम र नियमलाई मात्रै थोरै व्याख्या गरिदिनुहोस्। उहाँको हिम्मत आयो। यम र नियम नजानिकन अरू गरेर योग हुन्छ र? अब हजुर त अब यसैको अब विज्ञ हुनुहुन्छ हजुर पनि। आज यम र नियम कहिले पालना गरिरहेको छ? अनि अब यम र नियमको पालनै गर्दैन, ध्यानका कुरा गर्दै हिँड्छन्। अर्थै छैन। आँखा चिम्मा बस्दैमा बकुलाले पनि खुब एकटक लगाएर हेर्छ नि, त्यो ध्यान त होइन, ऊ त माछालाई हेरिरहेको छ नि। ऊ आँखा चिम गरिरहेछ, मनमा चाहिँ भारी बोकेर पोको बोकेर आँखा चिम गर्दैमा ध्यान हुन्छ र? ध्यान त हुँदैन नि। ध्यानका लागि त पहिला यम र नियमको नियम अक्षरशः पालना नगरिकन कसले ध्यान गरेर माथि पुग्न सक्छ त? यमको अर्थ हो सामाजिक अनुशासन, नियमको अर्थ हो आत्मअनुशासन, तेस्रो हो आसन प्राणायाम शारीरिक स्थिति, चौथो प्राणायाम हो श्वास प्रश्वास र शक्ति अभिवृत्ति। जान्नु पऱ्यो नि यो सबको अङ्ग, प्रत्येक अङ्गको चाहिँ नि भएर अष्टाङ्ग त्यहाँदेखि अङ्ग भएपछि त योगको पूर्णता हुन्छ। केवल आसन गरेर दायाँ मोडेर त्यहाँ एउटा दुईवटा खुट्टाले उभिएर हिँड्दैमा चाहिँ आसन प्राणायाम भएर यो त के छ भन्दा यो विकृति हो। विकृतिले व्यक्तिलाई यहाँ नोक्सान गरिराखेको छ र सायद यही योगको पनि अब बदनाम हुनेतिर धेरै खस्किँदैछ। किन भन्दाखेरि उयो हजुरले पढेर यसको दर्शन पढेर यसलाई राम्रो हेर्नुपर्छ भनेर अगाडि बढेका व्यक्तिहरू कम मात्रामा छन्। अब 1 हप्ता 10 दिन सिके, एउटा सर्टिफिकेट बनाए आए, त्यसैले गरिसकेपछि या नभइकन गएर सिक्यो रामदेवको गुरु या श्यामदेवको गुरु भनेर आएर त यो त काम लागेन नि त। त्यसको लागि अध्ययन हुनु, त्यसको लागि अध्ययन हुनु पर्यो, शरीर विज्ञान पढ्नु पर्यो। शरीर विज्ञान हजुरले शरीर विज्ञान पढ्नु होइन, कति नसा तान्नुपर्छ तपाईँ आफै हुँदैन नि। अर्धचन्द्र आसन गर्दाखेरि चाहिँ कति नसा तान्नुपर्छ भनेर त हजुरले यति यति जान्छ, यति जाँदाखेरि यो नसालाई ठिक गर्छ भने पढ्नु आएको होला नि, होइन र? यिनीहरूले जसले 1 हप्ता 10 दिन 15 दिन 1 महिना सिकेका कि यो शरीर विज्ञान पढेका छन्? छैन। कहाँ नौसान गर्छ, केमा नौसान गर्छ, कुन आसन, ऊ टिभीमा देखेर अगाडि नजुगा कम्मर दुखिनेलाई मुटुले चाहिँ श्वास नरोक त्यो मात्रै पढेर हुन्छ कि अरूमा पनि त धेरै फरक पोस्टेटलाई कहाँ गर्छ, कुन आसनले गर्छ, डायबिटिजको लागि गर्दा चाहिँ जस्तै अगाडि जुन चाहिँ मुन्नुको आसन गर्दाखेरि उसले पोस्टेटलाई नोक्सान गर्छ कि गर्दैन, त्यो हिसाब पढ्नु परेन? आसन त्यसै गरेर हुन्छ, यो त विज्ञान हो नि, अघि होइन भन्नुहोस् त तपाईँ? यो विज्ञान हो। अब विज्ञान गलत तरिकाले गरे त विज्ञानले बहुत ठुलो नोक्सान गर्छ। यो त्यसै भएर अघिको त व्यास योगेन सर्वरोग समुद्भव, अर्थात् गलत तरिकाले गरिएका योगले रोग निप्ट्याउँछ, ठिक हुँदैन। अब यस्तो विकराल स्थिति आइसकेको छ भनिसकेको छ। हामी जस्ता तपाईँहरू जस्ता पढेका, यसलाई बुझेका र यसलाई जीवनमा उतारेका पनि कतिपय त कस्तो हुनुहुन्छ भने अलिअलि पढ्नुभयो, जीवनमा दैनिक रूपमा उतारेको पनि छैन, साधनात्मक रूपमा आफ्नो जीवनमा उत्रेको पनि छैन र चाहिँ अब यो चलिरहेको छ भनेपछि त्यो कम्बिनेसन नभइकन यो गर्नाले एक त बेफाइदा नै हुन्छ। र अब यो चिजलाई निर्मूल गर्नलाई, यसलाई चाहिँ अब हटाउनको लागि चाहिँ हामीले के गर्दा उचित होला अथवा चाहिँ के गर्न सक्छ? अब एउटा हजुरलाई मैले के बताउँछु भन्दाखेरि चाहिँ नि अब यो त्यसै सामान्य तरिकाले यो मान्छेको दिमागमा टिभीबाट आएका चिजलाई हामीले सबभन्दा बढी स्वीकार्छौँ, जे आए पनि। तर त्यसैले हामीले स्वीकार्छौँ। मैले हिजै बिहानको कुरा गर्छु, म त्यहाँ कपिल वस्तुमा योग सिकाएको थिएँ बिहान। मैले भस्त्रिका प्राणायाम भनेर त्यहाँबाट चाहिँ अरू त मैले बताएअनुसार चाहिँ गर्नुभयो। भस्त्रिका प्राणायाम गरेपछि अरू सबैले मैले बताए चाहिँ गर्ने शास्त्रीय विधि त यो हो नि भस्त्रिका त होइन। तर रामदेवको के गर्छन् आँखा समातेर यसरी गर्छन्, किन भन्छ भ्रामरी प्राणायाममा पनि नाक समातेर यसरी गर्छन् होइन। हाम्रो खास शास्त्रीय विधि त यो हो कि होइन? यो त होइन नि, यो यिनीहरूले मुख थप्नु हो। के टिभीमा आएको थियो उहाँलाई अगाडि बताएको गुरुले भन्दा पनि टिभीले बताएको बढी स्वीकार्नुहुन्छ। त्यसो हुँदा यसलाई हामीले निर्मूल पारेर अगाडि बढ्नका लागि चाहिँ नि तपाईँ हामीहरू एउटा राम्रो एउटा चाहिँ नि बनाएर यसका लागि चाहिँ नि योगको बारेमा लेख्ने, यस्तै भन्ने,
योगको लागि चाहिँ बारेमा चेतना जगाउने, पहिला यम र नियमको बारेमा बताउने, त्यसपछि आसनको बारेमा बताउने। हाम्रै च्यानलबाट यो गर्दा यति गर्नुहोस्, यसले नगर्नुहोस् भनेर हामीले गरेरै बताऊँ न त। पक्कै पनि हैन, यो रोगमा यसरी गर्नुहोस्, यति बजे गर्नुहोस्, यो समयमा गर्नुहोस्, नीति र नियम हामीले पनि अलि सामाजिक सञ्जालबाट पठाइदिउँ। हामीसँग टिभी नहोला, माध्यम त छ, त्यसबाट पठाइदिउँ र सचेत गराऊँ। सकिएन र? पक्कै पनि। तर गर्नु जे हो त्यो सत्य दिनु हाम्रो दायित्व हुनुपर्छ। नभए हामीले अध्ययन गरेको, यो दुःख गरेर पढेको न तपाईँको पनि काम लाग्दैन, मेरो पनि काम लाग्दैन। अब यति लामो समयमा काम गरिरहनु भएको छ योग आयुर्वेद क्षेत्रमा। अब अगाडिका दिनमा चाहिँ तपाईँका योजनाहरू के छन् योगको क्षेत्रमा अथवा आयुर्वेदको पञ्चगव्य चिकित्साको क्षेत्रमा तपाईँको के गर्ने योजना? अब यसो छ, अब मेरो एउटै लक्ष्य छ। अब म यसै जुन चाहिँ त्यहाँ बसेँ, म त्यो अर्घाखाँची पनि बस्ने मेरो योजना अब सायद अब अन्तिम हो। किन भन्दाखेरि चाहिँ म त्यहाँ बस्ने योजना पनि मैले चाहिँ अब टुटाउँदै गएको छु। म त्यहाँ बस्ने मलाई त्यति पनि भएको छैन। मेरो एउटा लक्ष्य छ पहाडमा, हिमाल देख्ने ठाउँमा एउटा सेन्टर बनाउने, आवासीय सेन्टर बनाउने। जस्तो बिमारी आयो त्यहाँ चाहिँ हामीले राख्ने, स्वस्थ व्यक्तिलाई पनि राख्ने, विधिपूर्वक पूर्वीय दर्शन सम्बन्धी भएको योग, आयुर्वेद, प्राकृतिक चिकित्सा, चुम्बक चिकित्सा, एक्युप्रेसर यिनीहरू सहितको एउटा ठुलो सेन्टर निर्माण गर्ने। त्यहाँको एउटा नियम बनाउने, बिहानदेखि साँझसम्म उपचार पद्धति कसैलाई के गर्नुपर्छ त्यो हिसाबको चाहिँ सिस्टम बनाएर एउटा सेन्टर बनाउने। र यसैका लागि चाहिँ नि मैले अहिले जग्गा पनि ठाउँ ठाउँमा हेरिरहेको छु, पहाडमा पानी भएको ठाउँ खोजिरहेको छु। र मेरो बाबु पनि अहिले चाहिँ नि बाम्स BAMS आयुर्वेद डाक्टर पढ्दैछ छोराले। र उसैको लागि चाहिँ उसले पनि चाहिँ बाबु बुवा जग्गा हेर्नुहोस् है, अब एउटा सेन्टर बनाएर बस्नुपर्छ, सरकारी नोकरी त मैले 2 वर्ष दिनुपर्छ। अब स्टेसन नाम निकालेको हुनाले 2 वर्ष दिन्छु। त्यसपछि म सेन्टर बनाएर चाहिँ एउटा चाहिँ राम्रो सेन्टर बनाएर एउटा यहीँबाट हामीले अन्तर्राष्ट्रिय रूपको चाहिँ सेन्टर बनाउनुपर्छ। मेरो यो सोच चाहिँ बुवा भन्थ्यो बाबुले, त्यो किसिमको चाहिँ एउटा सेन्टर बनाएर त्योमा बस्ने मात्रै भन्ने एउटा योजना बनाएको छु। अरू कुनै धेरै इच्छा आकाङ्क्षाहरू त अब म चाहिँ कल्पना त बिहान उठेदेखि सुतिने आइरहन्छन्, तर राम्रा आए मात्रै सुनिदिन्छु, नभए सबै फ्याँकिदिन्छु। धेरै आउँछन्, आए पनि सब खराब छन् त्यो पठाइदिन्छु, राम्रालाई मात्रै ध्यान दिन्छु। अनावश्यक आउँदैमा त्यसलाई चाहिँ मैले ग्रहण गरिदिनु। र एउटा सेन्टर बनाउने योजना छ। तपाईँहरू जस्तै चाहिँ योगमा दक्ष व्यक्ति, पूर्वीय दर्शनमा दक्ष व्यक्तिहरू हामी मिलेर गरौँ भन्ने मेरो योजना पनि छ। अब सायद अब एउटा तपाईँ जस्तो चाहिँ नि व्यक्ति चाहिँ मेरो अगाडि पाउँदा मलाई खुसी पनि लागेको छ कि अब हामी केही गर्छौँ जस्तो पनि मलाई लागेको छ। र हेर्छौँ, जग्गा हेर्छौँ, गरौँ, हामीले केही गरौँ, मेरो एउटा योजना छ। पक्कै पनि आफ्नो व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो। अन्त्यमा केही भन्नु छ भने हाम्रो दर्शकहरूलाई भन्न सक्नुहुन्छ? म त एउटा के भन्छु भन्दा दर्शकहरूलाई सबैलाई के भन्छु, शरीर संसार हो, तन्दुरुस्ती सम्पत्ति हो। शरीरको रक्षा गरौँ। स्वस्थ जीवन सुखी जीवन, स्वस्थ जीवन आनन्दमय जीवन। हस् त, धन्यवाद।